अब लुम्बिनी विकास कोषको उपाध्यक्षको नियुक्तिको सन्दर्भ यहाँ कसरी उठाइएको छ भनेको छ, यो त अब ऐन कानुनको कुरा गर्दाखेरि चाहिँ 2042 दफा 8 ख बमोजिम हामीले गरेका छौँ। यति मात्रै भनेर हुँदैन होला, अलिकति राजनीतिक प्रश्न जस्तो पनि गरे जस्तो लाग्छ मलाई। त्यो बेलै मैले भनिसकेको थिएँ, अब उहाँ चाहिँ कसको प्रभावले के प्रभावले तपाईँ चाहिँ यसरी बाध्य हुनुभयो भन्ने प्रश्न थियो त्यो बेला, अलिक कडा कडा नै। कसैको प्रभावले होइन, मेरो आफ्नो स्वतन्त्रता र खुसीले नै मैले प्रस्ताव गरेको हो। गिरिजाबाबुको पालामा उहाँ गुम्बा विकास समितिको अध्यक्ष भइसकेको मान्छे, पछि एमालेको पालामा आएर संविधान सभाको सदस्य र पूर्व अर्थ राज्य मन्त्री पनि भइसकेको मान्छे, र माओवादीतिर आएर पनि उहाँ पटक पटक सांसद भइसकेको मान्छे, उहाँलाई लागेको आरोप चाहिँ राज्यको सबै अङ्गहरूले प्रमाणित नगरेको र लागेको आरोप पुष्टि नभइसकेपछि पनि मान्छे अभियुक्त हुँदैन, अभियुक्त नभएको हुनाले नेपालको कानुन बमोजिम मैले प्रस्ताव गरेको हो। र बुद्धिज्म क्षेत्रमा पनि उहाँले अब पिएचडी गर्नुभएको छ र वैदेशिक एउटा ठुलो तपाईँको चाहिँ सङ्गठनमा पनि उहाँ महासचिव जस्तो गरिमामय पदमा तपाईँको चाहिँ रहनुभएको हुनाले उहाँलाई मैले नै आफै कसैको दबाब र प्रभाव नपरी गरेको हुँ, र हाम्रो पार्टीको केन्द्रीय सदस्य भएको हुनाले पनि अझै मलाई चाहिँ सजिलो भएको हो भन्ने जानकारी म गराउन चाहन्छु।